आज हामी ग्रेभिटेसनको भिडियो कन्टिन्यू गर्दैछौँ। आजको हेडिङ छ ग्रेभिटेसनल पोटेन्शियल र ग्रेभिटेसनल पोटेन्शियलको सिम्बल v हुन्छ र यो स्केलर क्वान्टिटी हो। योभन्दा अगाडिको भिडियोमा हामीले ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटीको बारेमा गरेका थियौँ र त्यो भनेको भेक्टर क्वान्टिटी थियो र ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी सलिड स्फियर, हलो स्फियर र रिङको केसमा पनि गरेका थियौँ। आज छ ग्रेभिटेसनल पोटेन्शियल। यहाँ पनि हामी सलिड स्फियर मा ग्रेभिटेसनल पोटेन्शियल, हलो स्फियर, रिङ यिनीहरूको केसमा ग्रेभिटेसनल पोटेन्शियल हेर्छु। त पहिला सलिड स्फियरकै केसमा लिँदैछु। एउटा सलिड स्फियर छ। सलिड स्फियरको मास क्यापिटल एम छ र रेडियस क्यापिटल आर छ। यो सलिड स्फियरको ग्रेभिटेसनल पोटेन्शियल यो स्फियरको सेन्टरबाट आर डिस्टेन्स टाढा एउटा पी पोइन्टमा क्याल्कुलेट गर्नुपर्ने छ। त सलिड स्फियरको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा यो पी पोइन्टमा यो सलिड स्फियरको कारणले कति ग्रेभिटेसनल पोटेन्शियल छ। त मैले सपोज गरे सलिड स्फियरको ग्रेभिटेसनल पोटेन्शियल यो पी पोइन्टमा भी छ भनेर सपोज गरौँ। अब माथि यसको डेफिनिसन लेखिएको छ र म यहाँ थ्योरीमा डिस्कस गर्दाखेरि सलिड स्फियरको लागि सल्भ गर्दैछु। अब यो अर्थ पनि त सलिड स्फियर नै हो, त यो अर्थ भन्ठानेर अर्थकै पोटेन्शियल भन्ठान्दा नि हुन्छ। अब डेफिनिसनले के भन्छ, जस्तै यो मानौ अर्थ नै हो, त अर्थको मास एम छ र रेडियस क्यापिटल आर छ र अर्थको सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा पी पोइन्टमा अर्थको पोटेन्शियल कति भयो, भी। त यो पोइन्टको पोटेन्शियल भी भनेको माथि डेफिनिसनमा लेखिएको छ कि ग्रेभिटेसनल पोटेन्शियल एट अ पोइन्ट इन ग्रेभिटेसनल फिल्ड। ध्यान दिने, ग्रेभिटेसनल पोटेन्शियल भनेको ग्रेभिटेसनल फिल्ड भित्र डिफाइन हुन्छ, बिकज पोटेन्शियल इज द प्रोपर्टी अफ फिल्ड। यदि फिल्ड भन्दा बाहिर छ भने पोटेन्शियल डिफाइन हुँदैन, भनेको त फिल्ड भन्दा बाहिर छ भने पोटेन्शियल जिरो। अब कहीँनिर ग्रेभिटेसनल फिल्ड छ त त्यहाँ ग्रेभिटेसनल पोटेन्शियल हुन्छ, कहीँ म्याग्नेटिक फिल्ड छ त त्यहाँ म्याग्नेटिक पोटेन्शियल हुन्छ, कहीँ इलेक्ट्रिक फिल्ड छ त त्यहाँ इलेक्ट्रिक पोटेन्शियल हुन्छ। त ग्रेभिटेसनल फिल्ड चारैतिर छ। यो सलिड स्फियरको चारैतिर ग्रेभिटेसनल फिल्ड छ र यसको फिल्ड भित्र एउटा स्पेशल पोइन्ट हामीले पी सेलेक्ट गर्यौं र यो पी पोइन्टमा यो मासको पोटेन्शियल कति छ निकाल्नु पर्ने छ। त डेफिनिसनले भन्यो कि ग्रेभिटेसनल पोटेन्शियल एट अ पोइन्ट इन ग्रेभिटेसनल फिल्ड इज डिफाइन्ड एज वर्क डन इन शिफ्टिङ युनिट मास फ्रम इन्फिनिटी टु द्याट पोइन्ट। अब इन्फिनिटी भनेको के हो, त यो सलिड स्फियरको फिल्ड स्फियरको नजिक स्ट्रङ हुन्छ र स्फियर भन्दा टाढा गयो भने इन्भर्स स्क्वायर ल अनुसार डिक्रिज हुँदै हुँदै गएर यो बाउन्ड्री लाइन हो। यो बाउन्ड्री लाइन भन्दा यतातिर गयो भने त्यो स्फियरको ग्रेभिटेसनल फिल्ड जिरो छ। त यो बाउन्ड्री लाइन कटेपछि जता फिल्ड जिरो भइदियो त्यताको स्पेसलाई चाहिँ हामी के भन्छौँ, इन्फिनिटी भन्छौँ। त अब यहाँ इन्फिनिटीमा एउटा पोइन्ट मास राखिरहेछ, यो इन्फिनिटीमा कुनै मास एम राखिरहेछ र सपोज गरौँ यो मास यदि 1 केजी को हो भने के हुन्थ्यो होला। जस्तै इन्फिनिटीमा यहाँनिर एउटा 1 केजी को मास राखिरहेछ र यो 1 केजी को मासलाई हामीले विदाउट एसिलरेसन धकेल्दै लान्छौँ। यसलाई यहाँ इन्फिनिटीबाट धकेल्दै धकेल्दै पी पोइन्टसम्म लग्यो र कुनै पनि मासलाई एक ठाउँबाट अर्को ठाउँमा डिस्प्लेस गर्नु छ भने हामीले एप्लाई गरेका जुन फोर्स छ त्यो फोर्सले केही वर्क गर्छ। त 1 केजी को मासलाई इन्फिनिटीबाट पी सम्म ल्याउँदाखेरि यो एक्सटर्नल एजेन्टले जति वर्क गरेर लैजान्छ त्यो वर्क नै गिभन पोइन्टमा के को फर्ममा स्टोर हुन्छ, ग्रेभिटेसनल पोटेन्शियलको फर्ममा स्टोर हुन्छ। त फेरि म भन्छु, ध्यान दिने यसको डेफिनेसन, यो पोइन्टमा ग्रेभिटेसनल पोटेन्शियल कति हो, त यो पोइन्टमा पोटेन्शियल निकाल्नु छ भने कुनै 1 केजी को मासलाई इन्फिनिटीबाट त्यो पोइन्टसम्म शिफ्ट गरेर लैजानु पर्यो। तर विदाउट एसिलरेसन लैजाँदाखेरि एक्सटर्नल एजेन्टले जति वर्क गरेर लैजान्छ त्यो वर्क नै गिभन पोइन्टको के हो, ग्रेभिटेसनल पोटेन्शियल हो। विदाउट एसिलरेसन भनिरहेछ। त यही कुरो माथि लेखिएको छ, ग्रेभिटेसनल पोटेन्शियल एट अ पोइन्ट इन ग्रेभिटेसनल फिल्ड इज डिफाइन्ड एज वर्क डन इन शिफ्टिङ युनिट मास फ्रम इन्फिनिटी टु द्याट पोइन्ट विदाउट एसिलरेसन। यदि मलाई अर्थको सर्फेसमा ग्रेभिटेसनल पोटेन्शियल कति छ यो पोइन्टको ग्रेभिटेसनल पोटेन्शियल सोध्यो भने अब 1 केजी को मासलाई म इन्फिनिटीबाट यो सर्फेससम्म लैजान्छु र इन्फिनिटीबाट सर्फेससम्म मैले विदाउट एसिलरेसन लैजाँदाखेरि मेरो फोर्सले जति वर्क परफर्म गरेर लान्छ त्यो वर्क नै यो पोइन्टमा फेरि के हुन्छ, पोटेन्शियल हुन्छ। र विदाउट एसिलरेसनको मतलब हो यो अब्जेक्ट यहाँदेखि यहाँसम्म ट्राभल गर्दाखेरि कन्स्टेन्ट स्पिडले ट्राभल गर्नुपर्छ या भेलोसिटी के हुनु पर्यो, कन्स्टेन्ट। को मतलब विदाउट एसिलरेसनको मतलब यहाँदेखि यहाँसम्म जाँदाखेरि भी कन्स्टेन्ट होला र कुनै पनि अब्जेक्ट कन्स्टेन्ट
स्पिडले वा कन्स्ट्यान्ट भीले ट्राभल गर्यो भने त्यसको काइनेटिक एनर्जी अलवेज के हुन्छ कन्स्ट्यान्ट त यही कुरा लेखेको छ विदाउट एक्सिलरेसनको मतलब हो इन्फिनिटीबाट यहाँसम्म त लैजाने हो एक्सिलरेसन छैन भनेपछि त v कन्स्ट्यान्ट भयो v कन्स्ट्यान्ट छ भने त्यो अब्जेक्टको काइनेटिक एनर्जी पनि यहाँदेखि यहाँसम्म बाटोभरि के होला कन्स्ट्यान्ट होला त त्यसैले ब्र्याकेटमा लेखिदिएको छ फेरि यसको अझै क्लियर पार्नको लागि मेन्टेनिङ द कन्स्ट्यान्ट काइनेटिक एनर्जी त इन्फिनिटीबाट यहाँसम्म जुन पोइन्ट फेरि म भन्छु जुन पोइन्टको पोटेन्सियल निकाल्नु छ त्यो पोइन्टसम्म कुनै 1 kg को मासलाई लैजानु पर्यो कसरी लैजानु पर्यो मेन्टेनिङ द कन्स्ट्यान्ट काइनेटिक एनर्जी र कन्स्ट्यान्ट काइनेटिक एनर्जी मेन्टेन गरेर लैजाँदाखेरि एक्सटर्नल सोर्सले जति वर्क परफर्म गर्छ त्यो वर्क नै गिभन पोइन्टको के हुन्छ पोटेन्सियल म यो रिपिट गरी गरी यो डेफिनेसन बुझाइरहेको छु किन त धेरै कुरो छ यो डेफिनेसनमा एकदमै धेरै कन्सेप्ट दिन्छ यो डेफिनेसनले अब कुरो हेरौँ फेरि ग्रेभिटेसनल पोटेन्शियल डिफाइन हुनको लागि यहाँदेखि यहाँसम्म यो 1 kg को मासलाई त लैजाने हो तर कन्स्ट्यान्ट काइनेटिक एनर्जी मेन्टेन गरेर लैजानु छ त्यसो भए कन्स्ट्यान्ट काइनेटिक एनर्जी कसरी मेन्टेन हुन्छ होला काइनेटिक एनर्जी कन्स्ट्यान्ट मेन्टेन गर्नु छ भने यसको v कन्स्ट्यान्ट हुनुपर्छ v इन्क्रिज डिक्रिज हुनु भएन त्यसको लागि के गरिन्छ कि यो मास जब इन्फिनिटीबाट अर्थको फिल्ड भित्र इन्टर गर्यो ल यहाँनिर इन्टर गर्यो त अर्थको फिल्ड भित्र आयो भने अर्थले त एउटा ग्रेभिटीले तान्छ यसलाई एउटा फोर्सले त मानौ यहाँनिर मास हुँदाखेरि अर्थले आफ्नो सेन्टरतिर तान्न थाल्यो कति फोर्सले 1 न्यूटन त अर्थले यदि 1 न्यूटनको फोर्सले तान्यो भने त फोर्सको कारणले त्यसमा एसिलरेसन आउँछ र एसिलरेसनको कारणले यसको भेलोसिटी के हुन थाल्छ बढ्न थाल्छ को मतलब अब यो 1 न्यूटनको जुन फोर्स छ यसलाई क्यान्सल गर्नु छ त क्यान्सल गर्नको लागि अर्थले जतातिर तान्ने 1 न्यूटनको फोर्सले त्यही बराबरको फोर्सले कुनै एक्सटर्नल एजेन्टले त्यो अर्थले तान्ने फोर्सको उल्टोपट्टि यदि तान्दियो तर सेम एमाउन्टकै फोर्सले तान्दियो यतातिर 1 न्यूटनकै फोर्सले तान्दियो भने अर्थले तान्ने फोर्सलाई यो एक्सटर्नल एजेन्ट वाला फोर्स उल्टोपट्टि लाग्छ र यसलाई क्यान्सल गरिदियो भने 1 लाई 1 ले क्यान्सल गरिदियो को मतलब यहाँ जति v थियो यहाँ पनि त्यही v थियो किनभने नेट फोर्स 0 भएपछि एक्सिलरेसन आएन एक्सिलरेसन आएन भने v के हुन्छ कन्स्ट्यान्ट फेरि यो मास अब कन्स्ट्यान्ट भेलोसिटीले यहाँसम्म आयो यहाँ आएपछि त अर्थको नजिक आयो भने अर्थले एट्र्याक्ट गर्ने फोर्स बढ्छ फेरि त मानौ अर्थले यहाँ 100 न्यूटनको फोर्सले तान्न थाल्यो त अर्थले 100 न्यूटनको फोर्सले तान्यो भने यो एक्सटर्नल एजेन्टले पनि आफ्नो फोर्स जुन छ त्यो 100 लाई क्यान्सल गर्नको लागि आफूलाई सेल्फ एडजस्ट गरेर कति मेन्टेन गर्नुपर्छ 100 नै मेन्टेन गर्नुपर्छ अनि अर्थको फोर्सलाई एक्सटर्नल फोर्सले फेरि क्यान्सल गरिदिन्छ अनि फेरि यसमा क्यान्सल हुने बित्तिकै a0 को मतलब के हो v कन्स्ट्यान्ट र v कन्स्ट्यान्ट को मतलब त्यही काइनेटिक एनर्जीले यहाँसम्म आयो र यही प्रोसेस रिपिट गर्दै गर्दै कहाँसम्म लैजानु पर्नेछ p पोइन्टसम्म लैजानु पर्नेछ को मतलब यहाँ छ कि यो अब्जेक्टलाई कन्स्ट्यान्ट काइनेटिक एनर्जी मेन्टेन गरेर यहाँदेखि यहाँसम्म ल्याउँदाखेरि अर्थले जुन लगाउने फोर्स छ त्यसलाई इन्टरफियर गर्नुपर्छ एक्सटर्नल एजेन्टको फोर्सले र यो फोर्सले कसरी इन्टरफियर गर्छ त अर्थको फोर्स जुन एट्र्याक्ट गर्ने फोर्स छ त्यही अनुसार एक्सटर्नल एजेन्टको फोर्सले पनि आफूले के गर्दै जानुपर्छ एडजस्ट गर्दै जानुपर्छ को मतलब सेल्फ एडजस्टिङ नेचरको फोर्स हुनुपर्छ सेम काइनेटिक एनर्जी मेन्टेन गर्नको लागि त भनेपछि यहाँदेखि यहाँसम्म लैजाँदाखेरि यहाँ दुईटा फोर्सले वर्क गर्दैछ एउटा त अर्थको ग्रेभिटीले तानेर यति डिस्प्लेसमेन्ट गराइदियो त त्यो वर्क हो र अर्को वर्क एक्सटर्नल एजेन्टले पनि गरेको छ तर एक्सटर्नल एजेन्टले जता तानिरहेछ त्यसको उल्टोपट्टि अब्जेक्ट गइरहेछ त एक्सटर्नल एजेन्टले गरेको वर्क नेगेटिभ हुन्छ ध्यान दिने जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यसको अपोजिट डाइरेक्सनमा यदि कुनै बडी डिस्प्लेस भयो भने त्यो फोर्सको कारणले त्यो बडीमा कस्तो वर्क हुन्छ नेगेटिभ वर्क तर जुन डाइरेक्सनमा फोर्स लगायो त्यही डाइरेक्सनमा अब्जेक्ट डिस्प्लेस भइदियो भने त्यो पार्टिकुलर फोर्सको वर्क त्यसमा के हुन्छ पोजिटिभ वर्क हुन्छ अब कन्डिसन छ यो इन्फिनिटीदेखि p सम्म आउँदाखेरि ग्रेभिटीले जुन डाइरेक्सनमा तान्यो अब्जेक्टको डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा भयो त ग्रेभिटीको फोर्सले पोजिटिभ वर्क गर्यो तर एक्सटर्नल एजेन्टले जब फोर्स लगाउँदैछ त्यसको उल्टोपट्टि जाँदैछ त एक्सटर्नल एजेन्टको वर्क के भइदियो नेगेटिभ र टोटल सम निकाल्यो भने 0 हुन्छ किन त यो फोर्स आफूलाई सेल्फ एडजस्ट गर्दै क्यान्सल गर्दै गइरहेछ भने जति ग्रेभिटीले पोजिटिभ वर्क गर्यो त्यही बराबरको एक्सटर्नल एजेन्टले के गर्दियो नेगेटिभ र टोटल सम के हुन्छ 0 त ध्यान दिने ग्रेभिटेसनल पोटेन्शियल भनेको टोटल वर्क हैन एक्सटर्नल एजेन्टले कति वर्क गर्छ यहाँदेखि यहाँसम्म लैजाँदाखेरि आइदर फोर्सको वर्कलाई हामीले के भन्छौँ ग्रेभिटेसनल पोटेन्शियलको मतलब दुवैको सम त 0 छ तर एक्सटर्नल एजेन्ट मात्रले कति वर्क गरेको छ इन्फिनिटीदेखि p पोइन्टसम्म लैजानको लागि त्यो वर्क यो पोइन्टमा के को फर्ममा स्टोर हुन्छ
ग्रेभिटेशनल पोटेन्शियलको फर्ममा को मतलब रिफरेन्स हामीले एक्सटर्नल एजेन्टको फोर्सलाई लिन्छौँ। तब लजिकली सोचौँ एक्सटर्नल एजेन्टले यसलाई इन्फिनिटीबाट यहाँसम्म ल्याउँदाखेरि पोजिटिभ वर्क गर्यो कि नेगेटिभ वर्क गर्यो? नेगेटिभ वर्क गर्यो र वर्क नेगेटिभ हो भने यो भी को भ्यालु पनि के हुनुपर्छ? नेगेटिभ हुनुपर्छ। त्यसैले जति पनि ग्रेभिटेशनल पोटेन्शियल छ त्यसमा माइनसको फर्ममा एन्सर आउँछ। यही लजिक छ। एक्सटर्नल एजेन्टलाई हामीले रिफरेन्स मान्छौँ र एक्सटर्नल एजेन्टको रेस्पेक्टमा त यहाँ नेगेटिभ वर्क भइरहेछ, देयरफोर जति वर्क गर्यो त्यही वर्क त भी हो र एक्सटर्नल एजेन्टले यदि नेगेटिभ वर्क गरिरहेछ भने यहाँ भी पनि के हुनुपर्छ? नेगेटिभ। देयरफोर जति पनि ग्रेभिटेशनल पोटेन्शियलको फर्मुला छ त्यहाँ हेर्ने माइनसको साइन हुन्छ। अब कुरा आयो फर्दरतिर जाउँ। ठीक छ, यहाँदेखि यहाँसम्म ल्याउँदाखेरिको वर्क त होला, त वर्क कसरी निकाल्ने? त भेरी सिम्पल, वर्क इनर्जी पावरमा पढेको होला। कुनै अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि वर्क डन कसरी निकाल्ने? त वर्क डनको दुईटा फर्मुला छ। एउटा फर्मुला चाहिँ डाइरेक्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट, अर्को फर्मुला चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्टको इन्टिग्रेसन। अब फोर्स भेरिएबल छ भने वर्क डन त हामी इन्टिग्रेसन गरेर निकाल्छौँ। मतलब यहाँदेखि यहाँसम्म जाँदाखेरि एक्सटर्नल एजेन्टको फोर्स भेरिएबल छ। भेरिएबल छ भने यो एउटा लिमिट इन्फिनिटी र अर्को लिमिट यो स्मल आरलाई राखेर इन्टिग्रेट गर्नुपर्छ। पहिला एउटा एलिमेन्टरी डिस्प्लेसमेन्टको वर्क निकाल्यो अनि त्यसपछि यहाँदेखि यहाँसम्मको इन्टिग्रेसन गरेर वर्क निकालिन्छ र जे वर्क आउँछ त्यो नै गिभन पोइन्टको के हुन्छ? भी। र इन्टिग्रेसनवाला प्रोसेस त 11 क्लासमै पढेको हुन्छ, त्यसैले म डाइरेक्ट फर्मुला लेख्छु इन्टिग्रेसन गरेर कति आउँछ। अब एउटा सानो कुरो छ, सपोज गरे मैले कि एम केजी को मासलाई इन्फिनिटीबाट यहाँसम्म ल्याउँदाखेरि डब्लु वर्क भयो अरे। एम केजी लैजानु पर्ने थियो 1 केजी को मासलाई, तर मैले लगे एम केजी को मासलाई। त एम केजी को मासलाई इन्फिनिटीबाट पी सम्म लैजाँदाखेरि कति वर्क भयो? डब्लु। त 1 केजीलाई लैजाँदाखेरि कति वर्क हुन्थ्यो होला? त डब्लु बाई एम। र 1 केजी भनेको युनिट मास हो र युनिट मासले ल्याउँदाखेरिको जुन यो वर्क हो यही वर्क त भी हो। त भी को फर्मुला के हो? वर्क डन पर युनिट मास भयो को वर्क डन डिवाइडेड बाई मास। को मतलब यसको युनिट भयो, वर्क को युनिट भयो जूल र मास को युनिट भयो केजी। त जूल पर केजी यसको युनिट हुन्छ। यहाँ मैले लेखे लेट डब्लु बी वर्क डन इन शिफ्टिङ द mass m from infinity to p if VB gravitational potential, मैं शॉर्टकट में पोटेंशियल मात्र ना लेखे, if give gravitational potential at p then यो v कति हुन्छ त अहिले भर्खरै हामीले युनिटरी मेथडबाट यो सल्भ गरे अनुसार यो v भनेको वर्क डन पर युनिट मास। तो इसको युनिट के हुन्छ? जूल पर केजी। इसको युनिट भयो जूल पर केजी। भोल्ट लेख्ने हैन, फेरि इलेक्ट्रिक पोटेन्शियल को युनिट में भोल्ट लेखिन्छ किन? त्यो वर्क डन पर युनिट चार्ज हुन्छ। त जूल पर कोलमलाई हामीले भोल्ट लेख्छौं, यहाँ चाहिँ भोल्ट लेख्न पाउँदैन। त जे होस् ग्रेभिटेशनल पोटेन्शियल भनेको वर्क डन पर युनिट मास हो र यो कति भयो? जूल पर केजी। र यो कुन क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो, इट इज स्केलर। अब जे होस् इन्फिनिटी देखि त्यहाँसम्मको वर्क डन त हामी इन्टिग्रेसन गरेर निकाल्छौं र इन्टिग्रेसन गरेर निकाल्यो भने यो वर्क डन पर युनिट मास हो। इन्टिग्रेसन गरेर सल्भ गरेर हेर्यो भने यति आउँछ आन्सर, दिस विल बी माइनस जीएम बाई आर। मैले डाइरेक्ट रिजल्ट लेखिदिएँ, प्रुफको लागि आफ्नो 11 क्लासको टेक्स्ट बुक हेर्दा हुन्छ। भनेपछि 1 केजीलाई यहाँदेखि यहाँसम्म ल्याउँदाखेरिको वर्क डन इन्टिग्रेसन गरेर हेर्यो भने यो माइनस जीएम बाई आर। मैले पहिले भनेको थिएँ यो रिफरेन्सका लागि लिएको छ एक्सटर्नल फोर्सलाई। त एक्सटर्नल फोर्सले नेगेटिभ वर्क गर्यो त देयर पर यो वर्क डनमा के को साइन छ? नेगेटिभको साइन। को मतलब यदि कुनै सलिड स्फियर छ भने त्यसको बाहिर यो आउटसाइड को फर्मुला हो, आउटसाइड ग्रेभिटेशनल पोटेन्शियल को फर्मुला के हो? माइनस जीएम बाई आर। यसैमा स्पेशल केस बनाउन सकिन्छ, इफ आर टेन्स टु इन्फिनिटी, इफ दिस आर टेन्स टु इन्फिनिटी को मतलब इन्फिनिटी में पोटेन्शियल कति हुन्छ? त यहाँ यसको ठाउँमा इन्फिनिटी लेखिदियो भने ग्रेभिटेशनल पोटेन्शियल एट इन्फिनिटी के हुन्छ? 0। बेसिकली पोटेन्शियल इज द प्रोपर्टी अफ फिल्ड। यदि फिल्ड भन्दा बाहिर छ भने पोटेन्शियल के भइदियो? 0। एक्ज्याक्टली सेम यो सलिड स्फियर को सरफेस में कति होला पोटेन्शियल? त सरफेस को मतलब हो स्मल आर को भ्यालु के सित इक्वल भयो? क्यापिटल आर सित। को मतलब इफ दिस स्मल आर इज इक्वल्स टू क्यापिटल आर, जस्तै अर्थ को सरफेस में ग्रेभिटेशनल पोटेन्शियल कति होला? त सिम्पल छ, v इज एट सरफेस, त सरफेस नै लेखौं नोटेसन में, v एट सरफेस विल बी माइनस जीएम बाई क्यापिटल आर।
अब भित्रपट्टि कति हुन्छ यसलाई म डिटेलमा भन्छु भनेपछि v इनसाइड यो स्पेशल केस भयो म यसको हेडिङ छुट्टै लिन्छु यसको क्याल्कुलेसन्स अलि लेन्दी छ तर म सल्भ गरिदिन्छु प्राय स्टुडेन्ट्सहरुले यो क्वेशन्स आएर टिचर्सहरुमा सोधिराखेका हुन्छ सर यो धेरै दुःख दिइराछ यो फर्मुला कहाँबाट आयो कसरी आयो एक्चुअली यो फर्मुला चाहिँ बीएससी फर्स्ट इयरमा पढाइ हुन्छ यो यसको टेक्स्ट बुकमा छ यो कोर्समै छ तर म यहाँ सर्टकटमा सकभर कोसिस गर्छु यसको क्याल्कुलेसन गर्ने त मेरो क्याल्कुलेसन यस्तो छ पहिला त हेडिङ यो भयो इफ दिस स्मल r इज लेस देन क्यापिटल R को मतलब अर्थको पोटेन्शियल म निकाल्दै छु इन्टर्नल पोइन्टमा र अर्थको सेन्टरबाट स्मल r डिस्टेन्स टाढा छ त्यसको लागि म यो फिगर लिन्छु यो अर्थ भयो अर्थको मास क्यापिटल M रेडियस भयो क्यापिटल R र अर्थको सेन्टर यहाँनिर कतै छ र सेन्टरबाट सरफेस दिस इज अर्थ सरफेस र यहाँनिर कतै पी पोइन्ट छ जुन पोइन्टमा मैले क्याल्कुलेट गर्न खोज्दै छु पोटेन्शियल र यो पी पोइन्ट अर्थको सेन्टरबाट कति टाढा छ स्मल r डिस्टेन्स टाढा छ अब यो पी पोइन्टमा यो यसलाई म अहिले यहाँ लेखिदिन्छु यो पी पोइन्टमा जुन अर्थको भित्रपट्टि परिरहेछ त यो पी पोइन्टमा अर्थको पोटेन्शियल कति छ त vp मैले माने र यो त सरफेस हो सरफेसमा अर्थको पोटेन्शियल कति छ vs र यसको फर्मुला त हामीले थाहा छ -gm by क्यापिटल R यसको फर्मुला हामीले क्याल्कुलेट गर्नुपर्ने छ त्यसको लागि अलि इलेक्ट्रोस्ट्याटिक्सको हेल्प लिन्छु रफली हेरौ इलेक्ट्रोस्ट्याटिक्समा पढ्यो होला यो फर्मुला E इक्वल्स टु -dv/dr एकदमै फेमस फर्मुला हो यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो यो भनेको पोटेन्शियल डिफरेन्स हो र यो भनेको के हो डिस्टेन्स यो फर्मुला जुन इलेक्ट्रोस्ट्याटिक्समा युज हुन्छ यदि इलेक्ट्रोस्ट्याटिक्स हो भने यो इलेक्ट्रिक फिल्ड यो पोटेन्शियल डिफरेन्स इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स र यो डिफरेन्स कति डिस्टेन्समा छ त्यो डियर डिस्टेन्स हो यही फर्मुला ग्रेभिटेसनमा पनि युज गर्न मिल्छ भन्नुको मतलब इलेक्ट्रिक फिल्ड कन्जर्भेटिभ फिल्ड छ भने यो फर्मुला भ्यालिड हुन्छ यदि ग्रेभिटेशनल फिल्ड पनि कन्जर्भेटिभ फिल्ड हो भने कन्जर्भेटिभ फिल्डमा यो जुन E इक्वल्स टु -dv/dr फर्मुला छ दिस इज भ्यालिड ओन्ली इन द केस अफ कन्जर्भेटिभ फिल्ड नन कन्जर्भेटिभ फिल्डमा यो फर्मुला युज गर्न मिल्दैन इलेक्ट्रोस्ट्याटिक्स कन्जर्भेटिभ फिल्ड हो त E इक्वल्स टु -dv/dr इज युज्ड इन इलेक्ट्रोस्ट्याटिक्स र ग्रेभिटेशनल फिल्ड पनि कन्जर्भेटिभ फिल्ड नै हो र यो कन्जर्भेटिभ फिल्ड हो भने ग्रेभिटेसनमा पनि युज गर्न मिल्छ अब यदि ग्रेभिटेसनमा युज गर्यो भने अब यो ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी र यो dv भनेको ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स जस्तै यहाँनिर अर्थको ग्रेभिटेशनल पोटेन्शियल vp छ र यहाँनिर अर्थको पोटेन्शियल कति छ vs त पोटेन्शियल डिफरेन्स कति भयो त vp - vs अब त भन्नुको मतलब यदि ग्रेभिटेशनमा यो फर्मुला हामीले युज गर्यौं भने यो ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी यो अर्थको ग्रेभिटेशनल फिल्ड भित्र दुईटा पोइन्टको बीचको ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स र यो दुईटा पोइन्टहरुको बीचको के हो डिस्टेन्स हो त मेरो कन्क्लुजन छ दिस फर्मुला क्यान अल्सो बी युज्ड इन ग्रेभिटेसन अब डिटेलमा कन्जर्भेटिभ नन कन्जर्भेटिभ फिल्डको बारेमा छुट्टै क्लासमा बनाउला अहिले जस यो क्याल्कुलेसनतिर जाउँ त यदि E इक्वल्स टु -dv/dr हो भने यसलाई यदि हामीले क्रस मल्टिप्लिकेसन गरिदियो भने dv इज इक्वल्स टु कति लेख्न हुन्छ -e * dr अब लजिकली सोचौं dv स्केलर क्वान्टिटी हो बिकज दिस इज पोटेन्शियल डिफरेन्स फिल्ड भेक्टर हो र dr भनेको एलिमेन्टरी डिस्प्लेसमेन्ट हो सानो डिस्प्लेसमेन्ट र एलिमेन्टरी डिस्प्लेसमेन्ट के हुन्छ भेक्टर को मतलब यो पनि भेक्टर क्वान्टिटी हो र यो पनि भेक्टरै क्वान्टिटी हो तर यो दुईटा भेक्टरको प्रोडक्ट यहाँ के आइदियो स्केलर को मतलब पक्कै पनि यो दुईटाको बीचमा डट प्रोडक्ट होला क्रस राख्न पाएन किन यताको रिजल्ट चाहिँ कुन क्वान्टिटी हो भेक्टर क्वान्टिटी हो त यही कुरोलाई म माथि लेख्न खोजिरहेको छु अहिलेको एक्सप्लेनेसनको बेसिसमा त यहाँ हामीले एउटा टर्म के लेख्न सक्छौं कि dv इज इक्वल्स टु माइनस टाइम्स e भेक्टर डट dr भेक्टर लेख्न सकिन्छ यो एउटा रिजल्ट हो म यहाँ लिमिट पनि लिन खोज्छु त अलि तल लेख्छु यो dv इज इक्वल्स टु माइनस टाइम्स e भेक्टर डट dr भेक्टर यो फर्मुला हो ग्रेभिटेसनमा युज गर्छौ त दिस इज ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स E भनेको ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी र dr भनेको एलिमेन्टरी डिस्प्लेसमेन्ट हो अलोङ एनी लाइन र यो फर्मुला जुन छ म बोथ साइड इन्टिग्रेसनको सिम्बल दिन्छु दिस इज इन्टिग्रेटिङ त बोथ साइड मैले इन्टिग्रेसनको साइन हाले त इन्टिग्रेसनको साइन हालिसकेपछि यो dv छ त यहाँ पोटेन्शियल वाला लिमिट हुनुपर्छ यहाँ dr छ त dr भनेको एलिमेन्टरी लेन्थ हो त यहाँ लेन्थ वाला लिमिट हुनुपर्छ अब म यो फिगरमा जान्छु माने कि म यो p पोइन्टबाट
सर्फेसतिर जाँदैछु, यो पी पोइन्टमा छु, म भित्र छु स्फियर भित्र, र स्फियरबाट म कता जाँदैछु, स्फियरको सर्फेसतिर जाँदैछु। त म पीबाट यससम्म गयो भने यति यो दूरीमा पोटेन्सियल डिफरेन्स कति हुन्छ। अब अर्को कुरो, डिफरेन्स भनेको अलवेज फाइनल माइनस इनिसियल हुन्छ। दिस इज नट इनिसियल माइनस फाइनल। अब यहाँदेखि यहाँसम्म गयो भने म पीबाट यसमा गयो भने म ग्रेभिटेसनल पोटेन्सियल भीपीबाट चेन्ज भएर कति भएको पाउँछु, म भीएस भएको पाउँछु। त म पीमा सुरुमा उभिरहेको थिएँ, त यहाँ पोटेन्सियल भीपी थियो, र यसमा जाँदाखेरि पोटेन्सियल कति भइदियो, भीएस भइदियो, र म पीबाट यसतिर गएको कारणले गर्दा मेरो जुन डिस्प्लेसमेन्ट छ, एलिमेन्टरी डिस्प्लेसमेन्ट, यदि मैले डीआर भेक्टर लियो भने यता पी देखि कतातिर फर्केको छ, यसतिर। अब एलिमेन्टरी डिस्प्लेसमेन्ट जुन डीआर छ त्यो त पी देखि यसतिर फर्कियो, तर पी पोइन्टमा जुन ग्रेभिटेसनल फिल्ड होला, त ग्रेभिटेसनल फिल्ड त सेन्टरतिर हुन्छ। हामीले पहिले पढिसकेका छौँ यो भन्दा पहिलाको क्लासमा कि जहिले पनि अर्थको ग्रेभिटेसनल फिल्ड अर्थको सेन्टरतिर हुन्छ, रेडियल्ली इनवर्ड हुन्छ। त पी पोइन्टबाट म यसतिर जाँदैछु, त मेरो एलिमेन्टरी डिस्प्लेसमेन्ट डीआर आउटवर्ड छ, तर यो पी पोइन्टमा ग्रेभिटेसनल फिल्ड चाहिँ कता छ, इनवर्ड छ। यो दुईटाको डाइरेक्सन के छ, अपोजिट छ। मतलब ई भेक्टर र डीआर भेक्टरको बीचको एंगल कति हुने भए 180 डिग्री, यहाँ डट प्रोडक्टमा युज हुन्छ। त भनेपछि अब म इंटीग्रेशन गर्न खोज्दैछु, त इंटीग्रेशन गर्दाखेरि पोटेन्शियल डिफरेन्सको लिमिट चाहियो। त म पीबाट यसमा गयो, त स्टार्टिङ बेलामा पोटेन्शियल कति थियो, भीपी, र फाइनली म यसमा जान्छु, त यसमा फाइनल पोटेन्शियल कति भयो, भीएस। त डीभी को लिमिट भयो भीपी देखि कहाँसम्म, भीएस सम्म। अब डीआर को लिमिट हेरौँ, त म यहाँ पीमा थिएँ, त पीमा थिए भने ओरिजिनबाट कति टाढा छु, सेन्टरबाट आर डिस्टेन्स टाढा, स्मल आर, र यसमा गयो भने अब म सेन्टरबाट कति टाढा पुग्छु, त यो डिस्टेन्स भनेको त रेडियस हो यसको, त अप्पर लिमिट यसको कति भइदियो, क्यापिटल आर। आशा छ यो सबैले बुझिसक्यो होला। जे होस् यो फर्मुला मैले युज गर्न खोजिया हो। पी देखि यससम्म म जाँदैछु, त सुरुमा मैले पोटेन्शियल भीपी नोट गरेँ, र फाइनली पोटेन्शियल मैले कति नोट गरेँ, भीएस। र यहाँदेखि यहाँसम्म जाँदाखेरि यो ओरिजिनको रिफरेन्समा मैले लेन्थ कति चेन्ज भएको पाएँ। त यहाँ आउँदाखेरि मैले ओरिजिनबाट आर डिस्टेन्स नोट गरेका थिएँ, यहाँ जाँदाखेरि ओरिजिनबाट कति टाढा गइदिए, क्यापिटल आर डिस्टेन्स। त्यसको लिमिट यो भयो। यो प्रोपर्टी अफ इंटीग्रेशन हो। अब यो स्टेपलाई म फर्दर जान्छु। माइनस टाइम्स मलाई यो डट प्रोडक्टलाई ओपन गर्नु छ, त डट प्रोडक्टलाई ओपन गर्छ भने यो स्मल आर देखि कहाँसम्म गयो, क्यापिटल आर। तपाईहरु ए डट बी को फर्मुला एबी कस थीटा, त यहाँ के लेख्न सकिन्छ, ई इन्टु डीआर इन्टु कस। कसमा एंगल चाहियो, त यहाँनिर हेरौँ, यो पी पोइन्टमा जुन ग्रेभिटेसनल फिल्ड छ, ग्रेभिटेसनल फिल्ड जुन पी पोइन्टमा छ यो सेन्टरतिर छ, तर डीआर कता छ, अबे छ। त यो दुईटाको बीचमा कति एंगल छ, 180। त एबी कस थीटा, त थीटाको ठाउँमा कति भइदियो, 180 डिग्री, र कस 180 को भ्यालु कति हुन्छ, -1। यो माइनस र यो माइनस क्यान्सल हुन्छ। तर जे होस् यो डीवी को इंटीग्रेशन कति हुन्छ, v, र अप्पर लिमिट माइनस लोअर लिमिट गरिदियो भने यताको एक्सप्रेसन के हुन्छ, दिस विल बी vs माइनस vp। यो इंटीग्रेशन र लिमिट ओपन गरिदियो भने दिस विल vs माइनस vp, र उताको टर्म्स हुन्छ दिस विल बी माइनस टाइम्स इंटीग्रेशन फ्रम स्मल आर टू क्यापिटल आर। अब म यो ई को भ्यालु सब्स्टिट्युट गरिदिन्छु, सरी यो माइनसलाई म हटाइदिन्छु, किनभने cos 180 डिग्री को भ्यालु -1 हुन्छ, माइनस माइनस क्यान्सल हुन्छ। त यो माइनसलाई मैले एकैचोटी हटाइदिए, एक स्टेप जम्प गर्न खोजिरहेको छु। त स्मल आर देखि के भयो, क्यापिटल आर। अब ग्रेभिटेसनल फिल्ड ई को भ्यालु चाहियो। ई भनेको कहाँ छ, इन्टर्नल पोइन्ट, र पी पोइन्टमा ग्रेभिटी सुरुमा त यहीँबाट स्टार्ट गरेको थियो नि, त पी पोइन्ट भनेको सेन्टरबाट कति टाढा छ, स्मल आर डिस्टेन्स, र यो भित्रपट्टिको पोइन्ट भएकोले भित्रपट्टि ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी कति हुन्छ त हामीले पहिला प्रुभ गरिसकेका थियौँ। यो कति हुन्छ, gm बाई क्यापिटल आर क्युब इन्टु स्मल आर भयो। यो फिल्डको भ्यालु सब्स्टिट्युट भयो, अनि त्यसपछि स्मल आर भयो, अनि डीआर त इंटीग्रेशन वाला छँदैछ। अब इंटीग्रेशन गर्नुभन्दा पहिला कुन कुन क्वान्टिटी कन्स्ट्यान्ट छ त्यसलाई बाहिर झिक्दिउँ। त यति टर्म मैले कन्स्ट्यान्ट देखिरहेको छु, gm बाई आर क्युब। त यो इंटीग्रेशनको साइन भन्दा बाहिर आउँछ, त यसलाई बाहिर तान्दियो भने यु विल गेट gm बाई आर क्युब। अब म एकैचोटि इंटीग्रेशन पनि गरिदिन्छु यसको, आर डीआर को इंटीग्रेशन। त पावर रुल युज गरिदियो भने जस्तै x को पावर n को इंटीग्रेशन कति हुन्छ, x को पावर n+1 डिवाइडेड बाई n+1। त यसको इंटीग्रेशन गरिदियो भने कति हुन्छ, r² डिवाइडेड बाई 2, र इंटीग्रेशन को लिमिट भयो स्मल आर देखि लिएर क्यापिटल आर सम्म। लगभग एन्सर को करिब हामी आइसकेका छौँ। यो टर्म्स म यो टर्म्सलाई फ्लिप गर्छु, स्विच गर्छु, उल्टाइदिन्छु। उल्टाइदियो भने यहाँ vs माइनस vp थियो, मैले यता vp माइनस vs गरिदिएँ, यसलाई फ्लिप गरे। त यसलाई उल्टाएको कारणले गर्दा यता त माइनस आइदिन्छ। त माइनस आइदियो भने कति हुन्छ, यो 2 लाई म बाहिर तान्दिन्छु। त दिस विल -2 सरी माइनस gm
माइनस जीएम बाई 2r क्यूब र लिमिट पनि ओपन गरिदिन्छु अप्पर लिमिट माइनस लोअर लिमिट त यो भ्यालु कति हुन्छ r स्क्वायर माइनस r स्क्वायर करिब करिब एन्सरको नजिक आइसकेका छौं मलाई p पोइन्ट को पोटेन्शियल चाहिएको थियो त माइनस vs लाई उता लगेर प्लस गरिदिन्छु त म स्टेप यहीबाट अलि स्टेप बचाउनको लागि यो vp भयो र यताको जुन माइनस vs थियो यसलाई यता लगेर मैले प्लस vs गरिदिए र vs भनेको सरफेसको पोटेन्शियल हो त सरफेसको पोटेन्शियलको फर्मुला अघि हामीले लेखेका थियौ माइनस gm बाइ क्यापिटल r त त्यो सब्स्टिट्युट गरिदियो भने यु विल गेट दिस माइनस gm बाइ 2r क्यूब r स्क्वायर माइनस r स्क्वायर अब vs को भ्यालु माइनस gm बाइ क्यापिटल r यहाँ प्लस छ तर यसको फर्मुला भित्र अर्को माइनस छ त्यो माइनस फेरि आइदियो यहाँ त यो कति हुन्छ माइनस gm बाइ क्यापिटल r अब म के गर्छु माइनस gm बाइ 2r क्यूब यो होल टर्मबाट कमन चाहियो मलाई त कमन निकाल्नको लागि माइनस gm बाइ 2r क्यूब त छ तर यहाँ पनि माइनस gm बाइ 2r क्यूब भइदिया भए त यो होल टर्म यताबाट तान्न मिल्थ्यो त त्यसको लागि म के टेक्निक गर्छु यसलाई 2r क्यूब नै गरिदिन्छु अब यसलाई 2r क्यूब गरेकोले मैले जति यहाँ थपेको छु माथि राखेर एडजस्ट गर्नुपर्छ त यहाँनिर कति राख्नु पर्यो त 2r स्क्वायर लजिकली सोचौं 2 र 2 क्यान्सल हुन्छ r स्क्वायर यो सिधै क्यान्सल भएर पहिलेको टर्म्स हुन्छ अब यसको मेन एम थियो यो टर्म्सलाई बाहिर कमन तान्नको लागि त यहाँ कमन तानिदियो भने यो रिजल्ट हुन्छ माइनस gm बाइ 2r क्यूब अनि यो टर्म्स भयो r स्क्वायर माइनस r स्क्वायर ध्यान दिने माइनस पनि कमन आएको छ त अब यो टर्म्स जुन छ यति त गइसक्यो माइनस बोकेर पनि गइदियो त भित्रको टर्म्स के भइदियो प्लस 2r स्क्वायर केयरफुल्ली हेर्दा आन्सर आइसक्यो 2r स्क्वायर प्लस r स्क्वायर भनेको कति हो 3r स्क्वायर यसै कुरालाई म माथि सार्न चाहन्छु यसलाई माथि एउटा रिजल्टको फर्ममा लेख्यो भने p पोइन्ट को पोटेन्शियल कति भयो त दिस विल बी माइनस gm बाइ 2r क्यूब र 2r स्क्वायर र यो r स्क्वायर एड भएर कति भइदियो 3r स्क्वायर माइनस r स्क्वायर यो यसको एकदमै इम्पोर्टेन्ट फर्मुला हो हालाकि यो प्लस 2 को स्ट्यान्डर्डमा छैन बीएससी लेभलको स्ट्यान्डर्डमा छ अब प्रुफ आफ्नो ठाउँमा छ मैले फिजिक्सको कन्सेप्टको लागि यो भन्दिया हो तर यो फर्मुला चाहिँ आफूलाई याद हुनुपर्छ अब कुरा आयो सेन्टरमा पोटेन्शियल कति होला यो स्फियरको सेन्टरमा को मतलब व्हाट इज ग्रेभिटेशनल पोटेन्शियल एट सेन्टर अफ अर्थ त सेन्टरमा गयो भने त पी पोइन्ट यहाँ छ भने यस्तो बेला सेन्टरको लागि त स्मल r 0 होला एट सेन्टर त यदि मैले अर्थको सेन्टरमा निकाल्न खोजे भने स्मल r को भ्यालु कति हुन्छ 0 र सेन्टर भनेको इन्टर्नल पोइन्ट हो त यो इन्टर्नल पोइन्ट वाला यहाँ स्मल r को ठाउँमा 0 राख्दिनु पर्यो त 0 राख्दियो भने vp इज इक्वल्स टु कति हुन्छ माइनस gm बाइ 2r क्यूब अनि यहाँ सिम्पली कति हुन्छ 3r स्क्वायर अब यो स्क्वायर यो क्यूब सित क्यान्सल भइदियो त जस अर्थ को सेन्टरमा सरी यो p को ठाउँमा म अर्थ को सेन्टर भनेपछि v नट को सिम्बल लेख्दिए त अर्थ को सेन्टरमा पोटेन्शियल यदि v नट हो भने यो कति हुने भयो त दिस विल बी माइनस 3/2 यसलाई यता लान मिल्छ माइनस 3/2 gm बाइ r र केयरफुल्ली हेर यो माइनस र gm बाइ r त माइनस gm बाइ r भनेको यो पोटेन्शियल एट सरफेस को हो त त्यसैले यहाँ कन्क्लुजन लेख्न मिल्छ अर्थ को ग्रेभिटेशनल पोटेन्शियल जुन यसको सेन्टरमा छ दिस इज 3/2 टाइम्स v अन इट्स सरफेस को मतलब अर्थ को सरफेसमा जति पोटेन्शियल छ यसको सेन्टरमा त्यसको 3/2 टाइम्स हो को मतलब 1.5 टाइम्स हुँदो रहेछ यो थियो ग्रेभिटेशनल पोटेन्शियल को केही भेरिएसन अब यो त भयो सलिड स्फियर को केसमा हामीले ग्रेभिटेशनल पोटेन्शियल क्याल्कुलेट गरेको अब हलो स्फियर को केसमा के हुन्छ यसको रिलेसन त्यो पनि सल्भ गरेर हेरौं त नेक्स्ट क्याल्कुलेसन छ हलो स्फियर सलिड स्फियर सल्भ गरेकोले हलो स्फियर को लागि खासै टाउको देखाइ छैन यहीबाट कपी गरेर लेख्न मिल्छ त नेक्स्ट छ ग्रेभिटेशनल पोटेन्शियल म निकाल्दै छु हलो स्फियर हलो स्फियर को मास m होला रेडियस क्यापिटल R होला अब सपोज गरौँ यो कुनै एउटा हलो स्फियर छ जसको मास m क्यापिटल R र यो सेन्टर भयो सेन्टरबाट स्मल r डिस्टेन्स टाढा p पोइन्टमा निकाल्नु पर्ने छ यसको पोटेन्शियल v कति हुन्छ त पहिला त आउटसाइड को कन्डिसन छ त इफ दिस स्मल r इज ग्रेटर देन क्यापिटल R भयो भने आउटसाइड को लागि ठ्याक्क सलिड स्फियर कै फर्मुला छ
त v आउटसाइड यदि भन्यो भने फर्मुला सलिड स्फियरकै जस्तै -gm by स्मल r इफ दिस r टेन्स टु इन्फिनिटी भइदियो भने त v एट इन्फिनिटी कति हुन्छ यसको लागि पनि 0 यदि सरफेस को भनिदियो त v एट सरफेस त एट सरफेस यदि हामीलाई सरफेस को निकाल्न भन्यो भने त सरफेस को केसमा स्मल r को भ्यालु कति भइदिन्छ क्यापिटल R त यो सब्स्टिट्युट गरिदियो भने v एट सरफेस विल बी -gm by क्यापिटल R त ग्रेभिटेशनल पोटेन्शियल जुन छ यसको सरफेस यहाँसम्म त सलिड स्फियरकै फर्मुला युज भइराखेको छ अब भित्रपट्टि यो मेन दिमाग लगाउनु पर्ने अहिलेको जुन मैले इन्टिग्रेसन किन गरे होला कतिजनाले सोचिरह होला डाइरेक्ट फर्मुला लेखिदिए भए पनि हुन्थ्यो फर्मुला त म लेख्न सक्छु भनेपछि एन्सर त निकाल्न सक्छौं तर कन्सेप्ट आउँदैन फर्मुलामा कुनै कुनै क्वेशन्सहरु यस्तो हुन्छ या हामीले क्लासमा पढाउँदाखेरि म आफ्नो एक्सपिरियन्सबाट भन्दै छु कि डाइरेक्ट फर्मुला लेख्नु भन्दा बाध्य भएर हामीले नचाहदा पनि त्यसको डेरिभेसन गर्नुपर्छ किनभने त्यो डेरिभेसन भित्र कन्सेप्ट हुन्छ त्यो कन्सेप्टको लागि त्यो डेराइभ गरेर देखाउनु पर्छ किन मैले डेराइभ गरेका थिए त्यही इन्टरनल पोइन्टमा त्यो डेरिभेसनको भित्रको एउटा स्टेप युज हुन्छ यहाँ सल्भ गर्नको लागि अब यदि म इन्टरनल पोइन्टमा क्याल्कुलेट गर्न चाहन्छु भने त कन्डिसन छ इफ दिस स्मल r इज इक्वल्स टु लेस देन क्यापिटल R इफ दिस स्मल r इज लेस देन क्यापिटल R को मतलब इन्टरनल पोइन्ट यहाँनिर p पोइन्ट छ र यो p पोइन्ट सेन्टरबाट कति टाढा होला r डिस्टेन्स अब भित्रपट्टिको म निकाल्न खोज्छु भने त हेर अहिलेको फर्मुला डेरिभेसनको स्टेपहरु हामीले vp सरफेसमा लिए थियौ त अहिलेको इन्टिग्रेसनको स्टेप यस्तो थियो vp minus vs र यतापट्टिको टर्म जुन थियो माइनस टाइम्स इंटीग्रेशन अफ e भेक्टर डट dr भेक्टर थियो ठीक अब जस यसलाई पनि हामीले vp minus vs लेखेका थियौ vs भनेको सरफेसको vp भनेको भित्रको पोइन्टको र यसलाई डट प्रोडक्टको फर्ममा ब्रेक गर्दाखेरि यो सिम्पली e इन्टु dr अनि इन्टिग्रेसनको सिम्बल थियो यसको अब यसमा ध्यान देऊ कि भित्रपट्टिको जुन टर्म छ इनसाइड को टर्म्स भित्रपट्टिको टर्म जुन छ कि यदि भित्रपट्टि हामीले फिल्ड निकाल्दै छौं भने त्यहाँनिर इला ग्रेभिटेशनल फिल्ड के हुन्छ 0 इनसाइड पट्टि ग्रेभिटेशनल फिल्ड के हुन्छ 0 त यदि भित्रपट्टि ग्रेभिटेशनल फिल्ड 0 छ भने मैले यहाँ 0 लेखिदिए भने त्यो होल टर्म नै के भइदियो 0 एक्चुअली के हो इंटीग्रेशन अफ 0 चाहिँ कन्स्ट्यान्ट हुन्छ इंटीग्रेशन अफ 0 के हुन्छ कन्स्ट्यान्ट अब इंटीग्रेट ल पहिला म कन्स्ट्यान्ट लेखेर सल्भ गर्छु 0 लाई पछि विचार गरौँला यो e को ठाउँमा मैले 0 लेखे त p पोइन्ट र s पोइन्ट को जुन डिफरेन्स छ p पोइन्ट र यो सरफेस को p पोइन्ट र s पोइन्ट को जुन पोटेन्शियल डिफरेन्स हुन्छ त्यो एउटा कन्स्ट्यान्ट क्वान्टिटी हुन्छ अब भित्रपट्टि त सबै ठाउँमा यो डिफरेन्स जुन छ जस्तै यहाँ मैले लिए यो दुईटाको बीचमा डिफरेन्स जति छ यदि सेन्टर र यस को पनि बीचमा मैले यदि डिफरेन्स निकाल्न खोजे भने सेन्टर र यस को बीचमा पनि यदि मैले डिफरेन्स निकाल्न खोजे भने यो डिफरेन्स पनि के हुन्छ कन्स्ट्यान्ट नै हुन्छ तर यदि मैले इन्टिग्रेसन नगरेको भए के हुन्थ्यो होला कन्डिसन जस यहाँ र यहाँको डिफरेन्स जति छ यो सरफेस र सेन्टरको पनि डिफरेन्स के हुनुपर्छ सेम हुनुपर्छ त यदि मैले इन्टिग्रेसन गर्नु भन्दा पहिलाको स्टेपमा यदि गएको भए यो डिफरेन्सको भ्यालु कति हुन्छ एकचोटी त्यो सल्भ गरेर हेरौं जस्तै हामीले यो पढ्यौं कि dv इक्वल्स टु माइनस टाइम्स e भेक्टर डट के थियो dr भेक्टर यहाँसम्म ठीक छ यो दुईटाको बीचमा 180 डिग्री को रिलेसन थियो त dv इज इक्वल्स टु दिस विल बी e इन्टु dr यदि हामीले डट प्रोडक्टमा ओपन गरिदियो भने cos 180 डिग्रीबाट 0 अब dv भनेको के हो त dv भनेको दुईटा पोइन्टको बीचको डिफरेन्स र मैले अहिले इन्टिग्रेसन राखिरहेको छैन यदि मैले इन्टिग्रेसन राखेन भने त हलो स्फियर हो भने त हलो स्फियरको भित्रपट्टि फिल्ड के हुन्छ 0 त यो टर्म्सलाई मैले 0 लेख्ने बित्तिकै dv नै के भइदियो 0 को मतलब यो जुन इन्टिग्रेसन गरेर एउटा कन्स्ट्यान्ट आउँछ त्यसको भ्यालु अब हामीले इन्टिग्रेसनको अरु रुलहरुबाट सल्भ गरेर हेर्यो भने त्यो 0 आइदिन्छ डिफरेन्स त्यही कुरो मैले यो एलिमेन्टरी स्केलमा सो गरेको छु त जे होस्
VP माइनस VS भनेको यो थियो र यो आएको थियो कसरी त DV भनेको E इन्टु DR बाट आएको थियो र इन्टिग्रेसन गर्नुभन्दा पहिलाको स्टेपमा यदि मैले DV इक्वल्स टु E इन्टु DR लेखे भने त यो केसमा त इन्टिग्रेसनको सिम्बल छैन र हलो स्फियर हो र इन्टरनल पोइन्टको क्याल्कुलेसन गर्दैछ भने भित्रपट्टि यो फिल्डको भ्यालु के हुन्छ 0 र यो फिल्डको ठाउँमा 0 लेख्यो भने DV इक्वल्स टु के भयो 0 र DV भनेको के हो पोटेन्शियल डिफरेन्स अब पोटेन्शियल डिफरेन्स 0 छ को मतलब सेम पोटेन्शियल हुनुपर्छ लजिकली सोचौं ए पोइन्ट र बी पोइन्ट को बीचको पोटेन्शियल डिफरेन्स यदि 0 छ भने दुईटा पोइन्ट को पोटेन्शियल के हुनुपर्छ सेम त हामीले यो पी र एस पोइन्ट को बीचको डिफरेन्स 0 छ प्रुभ गरिसक्यौं को मतलब पी र एस मा के हुनुपर्छ सेम पोटेन्शियल हुनुपर्छ त यसरी यसको कन्क्लुजन आयो कि इनसाइड गयो भने भी इनसाइड हामीले निकाल्यो भने यो सरफेस को पोटेन्शियल सित के हुन्छ इक्वल किन त डिफरेन्स 0 भन्ने कुरा हामीले प्रुफ गरिसक्यौं त भी इनसाइड भनेको भी अफ सरफेस सित के भइदियो इक्वल र भी एट सरफेस कति थियो माइनस जीएम बाई क्यापिटल आर र भनेपछि सरफेसमा माइनस जीएम बाई क्यापिटल आर त इच इन्टरनल पोइन्टमा कति होला माइनस जीएम बाई क्यापिटल आर को मतलब सेन्टरमा पनि यसको भ्यालु कति होला माइनस जीएम बाई क्यापिटल आर नै हुन्छ को मतलब यदि कुनै हलो स्फियर छ भने यसको सरफेस भन्दा बाहिर पोटेन्शियल चेन्ज भइरहेछ प्रत्येक पोइन्टमा सरफेसमा म्याक्सिमम पोटेन्शियल छ र सरफेस भन्दा भित्र गयो भने सरफेसमा जति पोटेन्शियल छ त्यही पोटेन्शियल कहाँसम्म जान्छ सेन्टरसम्म जान्छ अब यसैले म इलेक्ट्रोस्ट्याटिक्ससित कम्पेयर गरिदिन्छु त हेरौँ इलेक्ट्रोस्ट्याटिक्समा कम्पेयर गरेर हेरौँ नन कन्डक्टिङ सलिड स्फियरलाई चार्ज गरे योसित टोटल चार्ज कति छ क्यापिटल क्यू र यसको रेडियस कति छ क्यापिटल आर अब कुरा आयो नन कन्डक्टिङ स्फियर छ भने यसलाई यदि हामीले चार्ज दियो भने चार्ज यसको भित्र बाहिर सबै ठाउँमा हुन्छ र यो सेन्टरबाट स्मल आर डिस्टेन्स टाढा यो पी पोइन्टमा इलेक्ट्रिक पोटेन्शियल कति छ भनेर सोधिदियो तब ध्यान दियो ग्रेभिटेशनल पोटेन्शियल नेगेटिभ छ भने इलेक्ट्रिक पोटेन्शियल फेरि पोजिटिभ हुन्छ ड्यू टु पोजिटिभ चार्ज यदि यो स्फियर नेगेटिभली चार्ज स्फियर भइदिएको भए इलेक्ट्रिक पोटेन्शियल पनि के हुन्थ्यो नेगेटिभ तर पोजिटिभ चार्ज भएको कारणले गर्दा यसको इलेक्ट्रिक पोटेन्शियल के भइदिन्छ पोजिटिभ त ग्रेभिटेशनल पोटेन्शियल नेगेटिभ त पोजिटिभ चार्जको पोटेन्शियल के हुन्छ पोजिटिभ हुन्छ त अब पोजिटिभ छ भने यसको फर्मुला माइनस खाली हटाइदिने हो बाँकी टर्म्स त त्यही हो त ग्रेभिटेशनको फर्मुला के थियो माइनस जीएम बाई 2r क्यूब 3r स्क्वायर माइनस r स्क्वायर थियो त इलेक्ट्रोस्ट्याटिक्समा कति होला पी पोइन्टको पोटेन्शियल भिपी त कपी गरौँ पोजिटिभ चार्ज भएकोले यो माइनस हट्छ त यो सिम्पली कति हुन्छ पोजिटिभ अनि जी को ठाउँ कहिले लिन्छ के ले एम को ठाउँ कहिले लिन्छ क्यू ले एन्ड दिस विल बी 2r क्यूब 3r स्क्वायर माइनस कति भइदिए r स्क्वायर नन कन्डक्टिङ सलिड स्फियर को इन्टरनल पोइन्टको पोटेन्शियलको फर्मुला हो यो त्यस्तै यदि कन्डक्टिङ सलिड स्फियर छ भने यसमा चार्ज त बाहिर हुन्छ कन्डक्टिङ सलिड स्फियर हो भने प्लस क्यू चार्ज त बाहिर छ र भित्र त कुनै चार्जै छैन त भित्र चार्ज छैन भने भित्र फिल्ड के हुन्छ 0 र त्यही इन्टिग्रेसन वाला प्रोसेस लियो भने यहाँ पोटेन्शियल डिफरेन्स के प्रुभ भइदिन्छ 0 र को मतलब सरफेसमा जति पोटेन्शियल छ इच अफ द इन्टरनल पोइन्टमा के हुन्छ पोटेन्शियल सेम देयरफर कन्डक्टर्स आर इक्विपोटेन्शियल सर्फेसेस देयरफर कन्डक्टर्स आर इक्विपोटेन्शियल सर्फेसेस चार्ज गरेको ध्यान दिने करेन्ट क्यारिङ कन्डक्टर हैन फेरि करेन्ट क्यारिङ कन्डक्टरमा त एका ठाउँमा हाई पोटेन्शियल अर्कोमा लो पोटेन्शियल हुन्छ र चार्ज गरेको कुनै कन्डक्टर छ भने यो सबै के हुन्छ इक्विपोटेन्शियल सर्फेस हुन्छ किन भित्र फिल्ड 0 छ इन्टिग्रेसन वाला फन्डा लियो भने सरफेसमा जे पोटेन्शियल हुन्छ सेन्टरमा पनि के हुन्छ त्यही पोटेन्शियल नै भइदिन्छ र यसको सरफेसमा पोटेन्शियल कति हुन्छ के क्यू बाइ क्यापिटल आर र सेन्टरसम्म पनि के हुन्छ त्यही पोटेन्शियल हुन्छ के क्यू बाइ क्यापिटल आर तर बाहिर गयो भने के क्यू बाइ स्मल आर भइदिन्छ को मतलब यो दुईटामा सिमिल्यारिटी को टर्म्स यहाँ पनि देखियो अब यो ग्रेभिटेशनल पोटेन्शियल डिफाइन भइसकेपछि एउटा क्वेशन छ जस्तै कुनै एउटा एम केजी को मास छ यो सुरुमा अर्थको सेन्टरमा थियो र अर्थको सेन्टरबाट धकेलेर यो एम केजी को मासलाई अर्थको सरफेससम्म ल्याउँदाखेरि मिनिमम वर्क कति गर्नुपर्छ भनेर एउटा इम्पोर्टेन्ट क्वेशन छ यो ल्याङ्ग्वेजमा लेख्दैन सिम्पली फिगरबाट सोधिदिन्छु अर्थको मास क्यापिटल एम छ रेडियस क्यापिटल आर छ अब मानौ न एउटा टनल खनेको छ रे यो अर्थको सेन्टरबाट पास हुने गरी एउटा टनल छ र यो एम केजी को मास जुन छ सुरुमा अर्थको सेन्टरमा थियो र यसलाई धकेलेर अर्थको सरफेससम्म ल्याइदियो त यहाँदेखि यहाँसम्म ल्याउँदाखेरि वर्क डन कति हुन्छ भनेर सोध्यो व्हाट विल बी वर्क परफर्मड इन मुभिङ दिस एम केजी मास फ्रम सेन्टर अफ अर्थ अप टु द अर्थ सरफेस तर विदाउट एक्सिलरेसन ल्याउनु पर्ने छ
त यो वर्क डन कति होला त सिम्पली हेरौँ अप्सन्सहरु यसको यस्तो छ ए अप्सन mgr b अप्सन mgr/2 c अप्सन minus mgr/2 and d अप्सन इज 0 यो अप्सन्सहरु दियो अब कुरो छ वर्क डन को फर्मुला के हुन्छ त यहाँ पनि इलेक्ट्रोस्टैटिक्स को हेल्प लियो इलेक्ट्रोस्टैटिक्स में हामी के पढ्छौं वर्क डन को फर्मुला वर्क डन इन द केस अफ इलेक्ट्रोस्टैटिक्स भनेको पोटेंशियल डिफरेंस इन्टु चार्ज लिन्छौं वर्क डन को फर्मुला पोटेंशियल डिफरेंस इन्टु चार्ज त एक्ज्याक्टली सेम ग्रेभिटेशन में वर्क डन को फर्मुला के होला त ग्रेभिटेशनल पोटेंशियल डिफरेंस इन्टु मास त यहाँ जुन मास लाई लग्यो त्यो मास युज गर्दियो इलेक्ट्रोस्टैटिक्स में वर्क डन इन द केस अफ इलेक्ट्रोस्टैटिक्स मतलब इलेक्ट्रिक पोटेंशियल डिफरेंस इन्टु चार्ज त ग्रेभिटेशन में कुनै मास एक ठाउँबाट अर्को ठाउँमा गयो भने कति वर्क हुन्छ त त्यो दुईटा पोइन्टहरुको बीचको ग्रेभिटेशनल पोटेंशियल डिफरेंस इन्टु त्यो ट्रान्सफर हुने मास त यति गर्दियो भने यो प्रब्लम सल्भ हुन्छ अब पोटेंशियल डिफरेंस निकाल्नु छ त सुरुमा पोटेंशियल डिफरेंस त ध्यान दिने यदि हामीलाई फिजिक्स में डिफरेंस सोधेको छ भने क्वेशन में अरु केही कन्डिसन दिइराखेको छैन भने डिफरेंस को मतलब हुन्छ इट इज अलवेज फाइनल माइनस इनिशियल त पोटेंशियल डिफरेंस सोध्यो भने अलवेज फाइनल पोटेंशियल माइनस के गर्नुपर्छ इनिशियल पोटेंशियल त यहाँ देखि यहाँ सम्म आएको छ त सुरुमा यहाँ थियो त दिस वाज इनिशियल पोजिसन फाइनली यहाँ छ भने यो भनेको फाइनल पोजिसन हो त पोटेंशियल डिफरेंस को मतलब हुन्छ v फाइनल माइनस v इनिशियल v फाइनल भनेको पोटेंशियल कहाँको सरफेस को पोटेंशियल v इनिशियल भनेको कहाँ हो सेन्टर को पोटेंशियल अर्थ को सेन्टरमा त अर्थ को सरफेस में पोटेंशियल कति हुन्छ माइनस gm/R र माइनस अर्थ को सेन्टर में कति पोटेंशियल हुन्छ त अघि हामीले सल्भ गरेका थियौ अर्थ को सेन्टर में पोटेंशियल भनेको -3/2 gm/R त यहाँ कति लेख्न मिल्छ -3/2 gm/R अब यो मल्टिप्लाई गरिदियो भने this is minus gm/R minus minus plus भइदियो and this will be 3/2 gm/R अब लजिकली सोचौं यो -1 हो र यो 1.5 हो त 1.5 बाट 1 गयो भने त 1/2 हुन्छ त यो कति हुन्छ 1/2 gm/R र यो 10 क्लास तिर पढ्यो होला स्मल g र क्यापिटल g को रिलेसन त स्मल g इक्वल्स टु कति हुन्छ gm/r² त यो जुन gm भन्ने टर्म्स देखिरहेछ क्रस मल्टिप्लिकेसन गर्दियो भने gm को ठाउँमा हामी कति लेख्न सक्छौं gr² यही कुरोलाई म यतापटि लेख्छु मेटेर द टर्म विल बी दिस पोटेंशियल डिफरेंस अहिलेसम्म त हामीले पोटेंशियल डिफरेंस नै निकालेका छौं त पोटेंशियल डिफरेंस विल बी हाफ इन्टु gm को ठाउँमा कति लेख्न मिल्छ gr²/r यो r यो स्क्वायर सित क्यान्सल भयो त यो भयो gr/2 दिस इज पोटेंशियल डिफरेंस त अर्थ को सेन्टरबाट अर्थ को सरफेस सम्म ल्याउँदाखेरि कति पोटेंशियल डिफरेंस भयो gr/2 त वर्क डन कति भएको होला त वर्क डन भनेको पोटेंशियल डिफरेंस इन्टु मास त हो नि त यो कति भयो gr/2 इन्टु m यसलाई यता लेखिदियो भने आन्सर कति भयो त mg²/2 अब यसै क्वेशनमा यदि हामीलाई सोधियो कि त्यो मास अलरेडी अर्थ को सरफेसमा थियो र यसलाई यदि अर्थ को सेन्टर सम्म लाने हो भने कति वर्क गर्नु पर्थ्यो होला त अब ठीक कन्डिसन उल्टिन्छ अहिलेको इनिशियल अहिलेको फाइनल हुन्छ र अहिलेको फाइनल अहिलेको के भइदिन्छ इनिशियल त त्यो भ्यालु राख्दाखेरि जस्ट माइनसमा आन्सर आउँछ -mgr/2 त ध्यान दिने यस्तो क्वेशन्स को अप्सन दिँदाखेरि ए अप्सन में mgr/2 बी अप्सन -mgr/2 पनि लेख्न सक्छ तब न्यूमेरिकल भ्यालु त सेम छ तर कुन बेला पोजिटिभ आन्सर हुन्छ कुन बेला नेगेटिभ आन्सर हुन्छ एउटा मात्र छुट्याउने तरिका छ फाइनलबाट इनिशियल गर्ने फाइनलबाट इनिशियल गर्दाखेरि माइनस आयो त माइनस आन्सर प्लस आयो त प्लस आन्सर यसमा आफैले डेडकल लगाउन थाल्ने होइन यो थियो ग्रेभिटेशनल पोटेंशियल अब हामी सल्भ गर्दै छौं ग्रेभिटेशनल पोटेंशियल एनर्जी को बारेमा अब एउटा कुरो ग्रेभिटेशनल पोटेंशियल एनर्जी में जानु भन्दा पहिला म एउटा अझ फर्मुला लेखिदिन्छु युनिफर्म रिङ को केसमा यो पनि सम्झिराखे सजिलै होला रिङ को मास m छ र रेडियस कति छ क्यापिटल R जस्तै यो एउटा युनिफर्म रिङ छ कुनै मेटल को रिङ छ सपोज गरौँ युनिफर्म छ लिनियर मास डेन्सिटी यसको कन्स्ट्यान्ट होला यो जुन रिङ छ रिङ को मास m र रेडियस भयो क्यापिटल R र रिङ को एक्सिस मा यहाँ निर p पोइन्ट छ यो त रेडियस r भइ नै हाल्यो र यो एक्सिस मा यो p पोइन्ट मा
यो मासको कारणले ग्रेभिटेशनल पोटेन्शियल कति हुन्छ त यो पनि एउटा सानो एलिमेन्ट्री मासको पोटेन्शियल निकाल्छ फेरि अर्को एलिमेन्ट्रीको र इन्टिग्रेसन गर्नुपर्छ 0 देखि 2 पाई r सम्म त जे होस् यसको एन्सर यति आउँछ -gm/√r² प्लस x² र यदि यसको सेन्टरको सोध्यो भने के हुन्छ एट सेन्टर त यसको सेन्टरमा कति होला त सेन्टरमा गयो भने यो x को भ्यालु कति हुन्छ 0 त x को ठाउँमा 0 लेखिदियो भने त सेन्टरमा यो त 0 नै भइहाल्यो त जे होस् v एट सेन्टर ग्रेभिटेशनल पोटेन्शियल एट सेन्टर कति हुन्छ -gm/r हुन्छ यहीबाट कपी गरेर इलेक्ट्रोस्ट्याटिक्सको फर्मुला पनि हामी भन्न सक्छौं जस्तै मानौ यो कुनै एउटा युनिफर्मली चार्ज गरेको रिङ हो र यो पुरै रिङलाई चार्ज गरिएको छ र यो रिङसित टोटल चार्ज भनेको प्लस q हो र यो रिङको रेडियस कति छ त क्यापिटल R र यो यसको एक्सिस हो एक्सिसमा p पोइन्ट जुन x डिस्टेन्स टाढा छ यहाँनिर इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ त ठ्याक्क त्यहीबाट गेस गर्न सकिन्छ फर्मुला त v इक्वल्स टु पोजिटिभ चार्ज हो भने त यहाँ नेगेटिभ थियो त यहाँ पोजिटिभ कारणले पोजिटिभ पोटेन्शियल आउँछ भनेपछि ग्रेभिटेसनमा माइनस छ भने इलेक्ट्रोस्ट्याटिक्समा प्लस हुन्छ एन्सर यदि ग्रेभिटेसनमा प्लसमा छ भने इलेक्ट्रोस्ट्याटिक्समा माइनस आउन थाल्छ यो चाहिँ ट्रिक हो एन्सर गेस गर्ने किन यस्तो हुन्छ त पछि हामी थुप्रो न्युमेरिकल प्रब्लम सल्भ गर्छौं त्यसबाट आफसे आफ थाहा हुन्छ त जे होस् यसको भ्यालु गेस गर्दाखेरि कति हुन्छ दिस विल बी kq/√r² प्लस कति हुन्छ x² र यदि सेन्टरको सोध्यो व्हाट इज इट्स इलेक्ट्रिक पोटेन्शियल एट सेन्टर त यही भ्यालु त हो नि त यहाँ कति लेख्न मिल्छ दिस विल बी kq/r हुन्छ एन्सर अब यो ग्रेभिटेशनल पोटेन्शियलमा बेस्ड एउटा न्युमेरिकल क्वेशन छ र आशा छ यो न्युमेरिकल क्वेशन सबैले सल्भ गर्न सक्छ किनभने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा यस्तो टाइपको क्वेशन गइसकेको छ यो क्वेशन हेर्ने बित्तिकै कतिले आन्सर भनिदिन्छ एकदमै कमन क्वेशन हो जस्तै यो y एक्सिस भयो र यो भयो x एक्सिस इन्फिनिटी सम्म छ र यो ओरिजिन भयो along x axis a number of point mass यो एउटा point mass छ यो अर्को mass भयो this is another one and so on यस्तो इन्फाइनाइट वटा छ र each mass ओरिजिन बाट कति कति टाढा छ त्यो डिस्टेन्स दिएको छ जस्तै यो r डिस्टेन्समा छ यो 2r मा छ अब पहिलाकै सेपरेसन छ 4r छ यो 8r छ सरी यो 8r भयो यो चाहिँ 16r भयो र यो सबै मासको कारणले ग्रेभिटेशनल पोटेन्शियल ओरिजिनमा कति हुन्छ त v एट ओरिजिन वाट भनेर सोधियो सबैको नेट पोटेन्शियल त यो प्रब्लम पनि सल्भ गरेर त v एट ओरिजिन निकाल्नु छ भने अब के छ गाह्रो यो m मास हो योबाट ओरिजिन r डिस्टेन्समा छ योबाट ओरिजिन 2r को डिस्टेन्समा छ योबाट ओरिजिन 4r को डिस्टेन्समा छ त इचले कति कति दिन्छ लेखौ र त्यसपछि जोड दिउ त फर्स्ट मासको कारणले कति हुन्छ त -gm/r सेकेन्ड मासको कारणले -gm/2r थर्ड मासको कारणले -gm/4r एन्ड सो अन यो भनेको इन्फिनिटी सम्म छ र केयरफुल्ली हेर पहिलाकै कन्सेप्ट रिपिट भइरहेछ यो भनेको के हो त -gm/r कमन तान्न मिल्छ अब यो कति भयो 1 + 1/2 + 1/4 अप टु इन्फिनिटी र यो इन्फाइनाइट ज्योमेट्रिक सिरिजमा छ जसको फर्स्ट टर्म a को भ्यालु कति छ 1 कमन रेशियो निकालेर हेर त कमन रेशियोको भ्यालु कति आइदियो 1/2 को मतलब समेसन अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिज हामीले गर्नुपर्ने छ यसमा त यदि म यसको समेसन गर्छु भने म साइडमा यता गर्छु फर्स्ट समेसन अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिज इज इक्वल्स टु a/1 - r त सबै भ्यालु यहाँ राखिदियो भने a भनेको 1 हो 1 - 1/2 को मतलब 1 - 1/2 भनेको 1/2 2 उल्टेर माथि गयो भने यो 2 भइदिन्छ को मतलब यो सबै टर्म्सलाई यो कचाकुचुक जोड्दाखेरि यसको भ्यालु कति आउने रहेछ 2 त यदि यसको भ्यालु 2 आउने रहेछ भने त नेट पोटेन्शियल जुन ओरिजिनमा छ त्यो कति भयो त यो सबैको ठाउँमा 2 लेखिदियो भने -2 gm/r विल बी आन्सर त यो क्वेशन त ग्रेभिटेसनको हो यस्तै एनालोजी क्वेशन्स इलेक्ट्रोस्ट्याटिक्समा पनि हुन्छ इलेक्ट्रोस्ट्याटिक्समा के गरिदिन्छ यो मासको ठाउँमा चार्ज राखिदिन्छ जस्तै यो +q यो पनि +q एन्ड सो अन यो +q यस्तो इन्फाइनाइट वटा छ र यो सबै पोजिटिभ चार्जको कारणले ओरिजिनमा नेट इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ भनेर सोध्छ त यसको लागि यहीँबाट कपी गरौँ यो माइनस हो भने यहाँ त प्लसमा एन्सर हुन्छ त्यो कति हुन्छ ट्वाइस kq/r दिस विल बी एन्सर इन द केस अफ इलेक्ट्रोस्ट्याटिक्स अब यो पोटेन्शियलमा एकछिन पछि फेरि केही क्याल्कुलेसन्सहरु म गर्छु अहिले चाहिँ यति गरौँ सी यू सुन इन नेक्स्ट भिडियो